प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागलाई संयुक्त रूपमा बजार अनुगमन प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। बिहिबार दिउँसो सिंहदरबारमा जुत्ता चप्पल व्यवसायको छलफलमा बोल्दै प्रधानमन्त्रीले सो निर्देशन दिनुभएको हो। छलफलको क्रममा प्रधानमन्त्रीले राजस्व छली नियन्त्रण सम्बन्धी जति पनि नीतिगत व्यवस्था छन् ती सबैलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानु पर्दछ। अनुगमनका लागि संयुक्त टोली परिचालन गर्न उहाँको निर्देशन रहेको छ। कच्चा पदार्थ र तयारी पदार्थ वा वस्तुको भन्सार दरमा केही प्रतिशत फरक पर्ने गरी नीतिगत पुनरावलोकन गर्न उहाँले निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले आन्तरिक बजारको अनुगमन गर्ने गरी व्यवस्था मिलाउनु पर्ने समेत बताउनु भयो। आयातका लागि राष्ट्रिय स्ट्यान्डर्ड तयारी गरी वस्तुको गुणस्तरमा प्रभावकारिता ल्याउने वातावरण बनाउन उहाँको आग्रह छ। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार छलफलमा अर्थ सचिव तोएम राय, राजस्व सचिव रामप्रसाद घिमिरे, प्रधानमन्त्री कार्यालयका सचिव गणेश प्रसाद पाण्डे, आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनाली, राजस्व अनुसन्धान विभागका महानिर्देशक नारायण सापकोटा, भन्सार विभागका महानिर्देशक चक्र बुढा, प्रधानमन्त्रीको सचिवालयका पदाधिकारी र व्यवसायी उपस्थित भएका थिए। छलफलमा जुत्ता चप्पल व्यवसायका प्रतिनिधिले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने गरी सरकारले नीति कार्यक्रम र कार्यान्वयनको पक्षमा ध्यान दिनुपर्ने बताएका छन्।